साथीहरु नमस्कार, स्वागत छ यहाँलाई 99% लोकसेवा युट्युब च्यानलमा। आज मिति 2079 साल असारको 8 गते बुधबार 2022 जुनको 22 तारिक गोरखापत्र तथा कान्तिपुर दैनिकका लोकसेवासँग सम्बन्धित समसामयिक राष्ट्रिय तथा अन्तर्राष्ट्रिय घटनाक्रमहरूको संगालो डेली करेन्ट एफेयर्स साथसाथै लेखनसेवका लागि महत्त्वपूर्ण मानिने सम्पादकीय तथा लेखहरू समेत समेटिएको यस भिडियो यहाँको लोकसेवा तयारीको लागि अवश्य पनि फलदायी हुने आशा गरेका छौं। आज विशेष गरी हामी 6 वटा न्यूज, एउटा सम्पादकीय र एउटा लेख लिएर जुटेका छौं। 6 वटा न्यूजमा पहिलो जयपृथ्वी बहादुर सिंह राष्ट्रिय विभूति घोषित, 18औं राष्ट्रिय विभूति घोषित भएका छन् जयपृथ्वी बहादुर सिंह। त्यस्तै हिजो जुन 21 मा अन्तर्राष्ट्रिय संगीत दिवस मनाइएको कुरा, त्यस्तै हडतालबाट पछि हटे वायु सेवा सञ्चालकको कुरा, अहिलेसम्म 11 महिनाको व्यापार घाटा झण्डै 16 खर्ब भएको कुरा, त्यस्तै रवि लामिछानेले राष्ट्रिय स्वतन्त्र पार्टी नयाँ घोषणा गरेको कुरा, त्यस्तै नेपाल विरुद्ध हङकङको सफलता यो एसीसी महिला टी20 च्याम्पियनको कुरा हो भने सम्पादकीयमा सिक्टा सिंचाइको मृगतृष्णा र लेखमा चाहिँ सौरेन्द्र बहादुर शाहले लेख्नु भएको किन हुनुपर्छ समानुपातिक निर्वाचन प्रणालीमा, खास गरी प्रत्यक्ष निर्वाचन प्रणालीका कमजोरी र समानुपातिक निर्वाचन प्रणालीका फाइदा, अन्तर्राष्ट्रिय स्तरमा यसका के कस्ता प्रयोगहरू भइरहेका छन्, युरोपेली तथा दक्षिण अमेरिकी राष्ट्रहरूमा यसको अवस्था के छ भन्ने कुराहरू समग्रमा केलाउने छौं। सुरु गरौं आजको पहिलो समाचारबाट। जयपृथ्वी बहादुर सिंह राष्ट्रिय विभूति घोषित भएका छन्। मिति 2079 साल सरकारले मानवतावादी व्यक्तित्व बझाङ्गी राजा जयपृथ्वी बहादुर सिंहलाई राष्ट्रिय विभूति घोषणा गरेको छ। सोमबार बसेको मन्त्री परिषदको बैठकले सिंहलाई राष्ट्रिय विभूति घोषणा गरेको कुरा सञ्चार तथा सूचना प्रविधि मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले मंगलबार आयोजित पत्रकार सम्मेलनमा जानकारी दिनुभयो। यो सँगै हाल राष्ट्रिय विभूति हाम्रो 18 जना पुगिसकेका छन्। त्यो मध्ये हेरौं सरसर्ती गौतम बुद्ध, अंशु वर्मा, सीता, राजा जनक, अरनिको, राजा राम शाह, अमर सिंह थापा, पृथ्वीनारायण शाह, भानुभक्त आचार्य, भीमसेन थापा, बलभद्र कुँवर, श्रीपाँच त्रिभुवन, मोतीराम भट्ट, शंखधर सख्वा, त्यस्तै पासाङ लामो शेर्पा अनि 16औं मा महागुरु फाल्गुआनन्द 2066 को मंसिर 16 गते, त्यस्तै 17औं मा भक्ति थापा, यो धेरै साथीहरूलाई थाहा छ, अस्ति भर्खरैको कुरा हो, 2078 असारको 14 गते र 18औं मा जयपृथ्वी बहादुर सिंह 2079 को असार 6 गते। यहाँनेर हेरौं विक्रम सम्वत 1934 भदौ 7 मा बझाङको भोपुर दरबारमा जन्मिनुभएका सिंह तत्कालीन बझाङ्गी राजा विक्रम बहादुर सिंह र आमा रुद्रकुमारी सिंहका सुपुत्र हुनुहुन्थ्यो। उहाँ राणा प्रधानमन्त्री जंगबहादुर राणाका भान्जा हुनुहुन्थ्यो भने चन्द्र शमशेर जबराका ज्वाइँ हुनुहुन्थ्यो जयपृथ्वी बहादुर सिंह। नेपाली व्याकरणको पहिलो किताब अक्षराङ्क शिक्षा, यो धेरै साथीहरूले सुनेको कुरा हो, यो जानकारी पनि हुनुपर्छ। नेपाली भाषाको पहिलो व्याकरण अक्षराङ्क शिक्षाका लेखक मानवतावादी समाज सुधारक व्यक्तित्व सिंह गोरखापत्रका संस्थापक पनि हुनुहुन्थ्यो। 13औं अमेरिकी राष्ट्रपति हवर्ड हुवरले सन् 1933 मा अमेरिकामा भएको विश्व आस्था सम्मेलनमा अतिथि बनेर पुग्ने एक्ला नेपाली सिंह सन् 1929 मार्च 25 देखि सेप्टेम्बर 4 सम्म युरोपमा आफ्नो मौलिक दर्शन मानवतावादको प्रवचन दिने आमन्त्रण गरिएका पहिला नेपाली हुनुहुन्थ्यो भनेर जयपृथ्वी बहादुर सिंहको बारेमा सानो जानकारी यहाँ पनि हेरिसक्यौं। अब त्यस्तै गरी अर्को न्यूज हेरौं। अन्तर्राष्ट्रिय संगीत दिवस मनाइयो। हिजो मिति 2022 जुनको 21 मा विश्व संगीत दिवस मनाइएको छ। अन्तर्राष्ट्रिय संगीत दिवसको छोटो कहानी हेर्यौं भने संगीत दिवसको सुरुवात सन् 1982 देखि सुरु भएको मानिन्छ। ख्याल गरौँ, यो सन् 1982 मा फ्रान्सबाट भएको मानिन्छ। त्यस्ताका संगीतका सिक्दै गरेका र व्यावसायिक संगीतकारलाई एकै ठाउँमा ल्याउन र संगीतलाई जनमानसमा फैलाउने उद्देश्यले विश्वका विभिन्न 110 भन्दा बढी देशमा संगीत दिवसको औपचारिक कार्यक्रम हुँदै आएको छ। अमेरिकी नागरिक जोन कोलहगीले गरेको विश्व संगीत दिवसको परिकल्पनालाई फ्रेन्च नागरिक तथा संगीतकार तथा नृत्य निर्देशक मोरिसा लेक्रेनले अथक प्रयासपछि साकार गरेको इतिहासमा उल्लेख छ। नेपालमा विक्रम सम्वत 2055 सालदेखि संगीत दिवस मनाउन थालिएको हो।
फ्रेन्च कल्चर सेन्टरको सहयोगमा सांस्कृतिक संस्थानले काठमाडौँमा पहिलो पटक विश्व संगीत दिवस मनाउन शुभारम्भ गरेको हो भन्ने कुरा अन्तर्राष्ट्रिय संगीत दिवसमा। त्यसैगरी अर्को न्यूज हेरौं, हडतालबाट पछि हटे वायु सेवा सञ्चालक भन्नेको यहाँनिर खास गरी अनिश्चितकालका लागि उडान रोक्ने पूर्व घोषणाबाट वायु सेवा सञ्चालकहरू पछि हटेका छन्। हडताल गर्नेलाई अत्यावश्यक सेवा ऐन अन्तर्गत धरपकड गर्ने र वायु सेवाको इजाजत खारेज गर्नेसम्मको चेतावनी सरकारले दिएको थियो। वायु सेवा सञ्चालक सङ्घका अध्यक्ष क्याप्टेन रामेश्वर थापाले जहाज स्थानान्तरण र घोषित आन्दोलनका विषयमा प्रधानमन्त्री कार्यालयले चासो व्यक्त गरेपछि घोषित आन्दोलन स्थगन गरेको बताउनुभयो। प्राधिकरणसँग हाम्रा 5 बुँदे मागबारे संवाद जारी नै छ उहाँले भन्नुभयो। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको पार्किङमा खास गरी के को लागि यो आन्दोलन भएको थियो भन्ने कुरा यहाँ हेरौँ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको पार्किङमा भिड बढेको भन्दै नागरिक उड्डयन प्राधिकरणले जहाजले काठमाडौँ बाहिर नै अनिवार्य रात्रि बिसान नाइट स्टप गर्नुपर्ने तथा पहिलो उडान उताको विमानस्थलबाट हुनुपर्ने निर्णय गरेको थियो। देशभर उडान गर्दै आएका 9वटा वायु सेवा निगम कम्पनीका 52वटा विमानमध्ये 22वटालाई मफसलमा का 7 ठाउँमा नाइट स्टप गर्न भनिएको थियो। त्यस्तै 11वटा हेलिकप्टर कम्पनीका 38 मध्ये 21वटालाई दुर्गम तथा पहाडका 4 विमानस्थलमा बस्न भनिएको थियो। यसकारण आन्दोलन भएको थियो। यद्यपि अहिले आन्दोलन चाहिँ रोकिएको छ भन्ने न्यूज यहाँनिर हेरौँ। त्यसैगरी अर्को न्यूज हेरौँ, रवि लामिछानेले घोषणा गरे नयाँ पार्टी राष्ट्रिय स्वतन्त्र पार्टी। हिजो मिति 2079 असारको 7 गते पत्रकारिताबाट राजनीतिमा प्रवेश गरेका रवि लामिछानेले राष्ट्रिय स्वतन्त्रता पार्टी घोषणा गरेका छन्। कसैसँग चन्दा नलिई पार्टी चलाउने दाबी गर्दै उनले मंगलबार राष्ट्रिय सभागृहमा पार्टी घोषणा गरेका हुन्। राष्ट्रिय स्वतन्त्र पार्टीले घण्टी निर्वाचन चिन्ह माग गर्दै दल दर्ताका लागि मंगलबार नै निर्वाचन आयोगमा निवेदन पनि दर्ता गरेको छ। लामिछाने सभापति रहने गरी 21 सदस्यीय कार्य समितिको सूची सहित आयोगमा दल दर्ताको निवेदन दिएको हो। लामिछानेले सदस्यहरू हेरफेर हुन सक्ने भन्दै नाम सार्वजनिक गरेका भने छैनन्। स्वतन्त्र पार्टी अन्य मुलुकमा पनि रहेकाले आफूले पनि त्यस्तो नाममा दल खोलेको लामिछानेको भनाइ छ। हामीले घोषणा गरेको पार्टीको नाममा पनि विरोध भएको सुने उनले भने। स्वतन्त्र विद्यार्थी युनियन दर्ता हुन्छ भने निर्वाचन आयोगमा कसैले दर्ता नगरेको नाम हामीले लैजाँदा आपत्ति मान्नुपर्ने अवस्था छैन। आयोगमा यसअघि यो नाममा कुनै पनि दल दर्ता नभएकाले हामीले मान्यता पाउनेमा ढुक्क छौं। आयोगमा दर्ता भएका कुनै पनि दलको चुनाव चिन्हसँग मेल नखाने भएकाले घण्टी पनि कायम हुन सक्ने उनले जानकारी दिए। अब यसै गरी अर्को न्यूज हेरौँ, व्यापार घाटा झण्डै 16 खर्ब भनेर चालु आर्थिक वर्षको 11 महिनामा व्यापार घाटा बढेर करिब 16 खर्ब पुगेको छ। आयात बढ्दै गए पनि सो अनुपातमा निर्यात बढ्न नसक्दा व्यापार घाटा बढ्दै गएको हो। भन्सार विभागले मंगलबार सार्वजनिक गरेको तथ्याङ्क अनुसार चालु आर्थिक वर्षको साउनदेखि जेठ महिनासम्ममा व्यापार घाटा 25% ले बढेर 15 खर्ब 77 अर्ब 38 करोड 60 लाख 78 हजार रुपियाँ पुगेको हो। अघिल्लो वर्ष सो अवधिमा व्यापार घाटा 12 खर्ब 62 अर्ब 11 करोड 9 लाख 65 हजार रुपियाँ थियो। 11 महिनाको अवधिमा आयात 27.5% ले बढेर 17 खर्ब 63 अर्ब 22 करोड 30 लाख 96 हजार रुपियाँ भएको छ। त्यस्तै 11 महिनाको अवधिमा निर्यात भने 53.3% ले बढेर 1 खर्ब 85 अर्ब 83 करोड 70 लाख 18 हजार रुपियाँ पुगेको विभागको तथ्याङ्कमा उल्लेख छ। यसरी 11 महिनामा आयात हेर्यौं भने 17 खर्ब 63 अर्ब छ। आयात कति छ? 17 खर्ब 63 अर्ब छ भने निर्यात चाहिँ कति छ भन्दाखेरि 1 खर्ब 85 अर्ब मात्रै रहेको छ।
अब त्यसैगरी अर्को न्यूज हेरौं। नेपाल विरुद्ध हङकङलाई सफलता भन्ने एसीसी महिला टी20 च्याम्पियनशिपमा नेपाल मंगलबार हङकङसँग 7 विकेटले पराजित भएको छ। यो हारसँगै नेपाल समूह बी को उपविजेता बन्दै सेमिफाइनल भने खेल्न पाउने भएको छ। यसअघि नेपालले भुटानलाई 50 रन, कुवेतलाई 25 रन र बहराइनलाई 8 विकेटले हराएर लगातार 3 खेल जितेको थियो। मलेसियाको किनरारा ओभलमा टस जितेर पहिलो ब्याटिङ गरेको नेपालले निर्धारित 20 ओभरमा 6 विकेटको क्षतिमा 109 रन बनाएको थियो। कप्तान रुबिना छेत्रीले सर्वाधिक 32 रन बनाउनु भयो। रुबिनाले 36 बलमा 4 चौका प्रहार गरेर अभिजित रहनुभयो। प्रारम्भिक ब्याटर बिन्दु रावलले पनि 2-9-29 बलमा 3 चौका सहित 23 रनको उपयोगी पाली खेल्नुभयो। अप्सरी बेगमले पनि आउट नभइकन 22 रन बनाउनु भयो। अप्सरीले मात्रै 16 बलमा 2 चौका प्रहार गरेर आकर्षक पाली खेल्नु भएको थियो। यद्यपि खेल भने जित्न सकिएको थिएन। अब त्यसैगरी अर्को हेरौं। किन हुनुपर्छ पूर्ण समानुपातिक निर्वाचन प्रणाली भनेर आजको कान्तिपुर दैनिकमा प्रकाशित सौरेन्द्र बहादुर शाहीले लेख्नु भएको लेख यहाँनिर हेर्न थालौं। समानुपातिक निर्वाचन प्रणालीमा निर्वाचित प्रतिनिधिको संख्या सम्बन्धित राजनीतिक दलले पाएको मतको आधारमा निर्धारण गरिन्छ। 2072 सालको नेपालको संविधान पछि संघ र प्रदेश सभामा 40% प्रतिनिधि समानुपातिक प्रणालीबाट आउने व्यवस्था छ। तर यतिले नपुगेर निर्वाचन प्रणाली पूर्ण रूपमै समानुपातिक हुनुपर्ने माग कतिपय राजनीतिक दलभित्रैबाट पनि उठ्ने गरेको छ। पूर्ण समानुपातिक प्रणालीमा सबै मतको प्रतिनिधित्व हुने गरी र दललाई खसालेको मतका आधारमा संसद संख्या निर्धारण हुन्छ र पूर्ण समानुपातिक संसदको आधारभूत सिद्धान्त सबै मतदाताको कदर हो। प्रत्यक्ष निर्वाचन प्रणाली भन्नाले पहिलो हुने निर्वाचन प्रणालीमा भने सबैभन्दा धेरै मत ल्याउने उम्मेदवार निर्वाचित हुन्छन्। अरु उम्मेदवारको मत एक प्रकारले खेर जान्छ। यो निर्वाचन प्रणालीका धेरै खराबी छन्, जसमध्ये एक हो सबै नागरिकको मतको प्रतिनिधित्व नहुनु। सबैभन्दा धेरै मत आउने उम्मेदवार संसदमा जान्छन्, तर सोही क्षेत्रमा अरु उम्मेदवारको मतको कहीँ पनि प्रतिनिधित्व हुँदैन। साथै राज्यका संयन्त्रको सञ्चालनमा ठूलो राजनीतिक दलहरूको एक प्रकारको सिन्डिकेट स्थापित हुने सम्भावना हुन्छ। नेपालको राजनीतिमा ठूला दलहरूले सिन्डिकेटका रूपमा व्यवहार गरेको उदाहरण पर्याप्त छन्। सबै मतको प्रतिनिधित्व हुने हुनाले पूर्ण समानुपातिक प्रणाली संसारभरि सबैभन्दा धेरै लोकतन्त्र देखिएको छ। अन्तर्राष्ट्रिय अभ्यास कस्तो रहेको छ यहाँनिर हेरौं। दक्षिण अमेरिका, युरोपका धेरै र दक्षिण पूर्वी एसिया र अफ्रिकाका केही सहित पूर्ण समानुपातिक निर्वाचन प्रणाली अपनाउने 85 वटा देशहरू रहेका छन्। समानुपातिक प्रणाली मुख्य 2 प्रकारका हुन्छन्, बन्द सूची र खुल्ला सूची। बन्द सूची अहिले नेपालले अवलम्बन गरेको मिश्रित निर्वाचन प्रणालीको 40% समानुपातिकको भाग हो, जसमा राजनीतिक दलले विधायिकाका लागि उम्मेदवारको सूची निर्वाचन आयोगमा चुनाव पहिल्यै बुझाउँछन् र दल आफैले उम्मेदवारका क्रम संख्या निर्धारण गर्छन्। यसमा मतदाताले उम्मेदवारलाई होइन दललाई मत हालेका हुन्छन्। युरोपका अधिकांश देशले भने समानुपातिक अन्तर्गत खुल्ला सूची अभ्यास गरेका छन्। खुल्ला सूचीमा पनि दललाई नै मत हाल्ने हो, तर यसमा दलको सूची अनुरूप आफ्नो उम्मेदवारको प्राथमिकतालाई व्यक्त गर्न सकिन्छ। समानुपातिक अन्तर्गत खुल्ला सूचीमा केही हदसम्म मतदाताले आफूलाई मन परेको उम्मेदवारको वर्गीकरण गर्न सक्छन् र सर्वाधिक लोकप्रिय उम्मेदवार संसदमा चुनिन्छन्। दललाई मत हालेकै आधारमा चुनिने भए पनि यसमा आफूलाई मन परेको उम्मेदवारलाई छान्ने अधिकार बन्द सूची जस्तो राजनीतिक दललाई नभएर मतदाताकै हातमा हुन्छ। यसकारण पूर्ण समानुपातिक निर्वाचन प्रणालीमा गएको खण्डमा खुल्ला सूचीको अवधारणा अपनाए मतदाताको अझ प्रतिनिधित्व हुने थियो। फिनल्यान्ड, बेल्जियम र स्विजरल्यान्ड लगायतका देशमा यस्तै अभ्यास रहेको छ। अब हेरौं पूर्ण समानुपातिक निर्वाचनका फाइदाहरू। समाजको विभिन्न क्षेत्रको प्रतिनिधित्व हुन्छ, साथै सबै मतदाताको कदर हुन्छ। पूर्ण समानुपातिक
मा समाजको विभिन्न तबकाबाट संसद प्रतिनिधित्व हुने सम्भावना अरू निर्वाचन प्रणालीको तुलनामा धेरै छ, जसको उदाहरण पूर्ण समानुपातिक प्रणाली भएका धेरै देश छन्। युरोप र दक्षिण अमेरिकाका देशहरूको संसदमा महिला, जनजाति, अल्पसंख्यक लगायतको प्रतिनिधित्व तुलनात्मक रूपमा प्रत्यक्ष निर्वाचन प्रणालीभन्दा राम्रो हुने गरेको छ। पूर्ण समानुपातिकको संरचनाले मुख्य राजनीतिक दलहरूमा भन्दा पृथक, वैकल्पिक र स्वतन्त्र विचार भएका मोर्चाको पनि संसदमा तुलनात्मक रूपमा उल्लेख्य प्रतिनिधित्व गर्ने गरेको छ। फरक सोच राख्ने दल समूहले मुख्य राजनीतिक दलको एकाधिकारलाई प्रतिकार गर्छ। समाजको विभिन्न तह तबकाबाट आवाज उठ्यो भने मात्र सबै नागरिकको पहुँचको संसद हुनेछ र अरू निर्वाचन प्रणालीको तुलनामा पूर्ण समानुपातिकले समाजका सबै क्षेत्रको प्रतिनिधित्वको सुनिश्चितता गर्छ, जस्तो अमेरिकाको तल्लो र माथिल्लो दुवै सदनमा प्रत्यक्ष निर्वाचन प्रणाली छ। हार्वर्ड विश्वविद्यालयका कानुनका प्राध्यापक लानी गुइनियरको निष्कर्ष छ, पूर्ण समानुपातिक निर्वाचन प्रणालीले मात्रै राजनीतिमा अमेरिकाका अल्पसंख्यकको असल प्रतिनिधित्व हुन्छ। त्यसै गरी दोस्रोमा चुनावी खर्च र चुनिएका प्रतिनिधिले आफ्नो निर्वाचन क्षेत्रलाई मात्र हेर्ने रोगको उपचार पनि पूर्ण समानुपातिक प्रणालीले गर्छ। 2074 सालको सङ्घ र प्रदेशको चुनावमा प्रत्यक्षतर्फबाट उठेका उम्मेदवारले करोडौं खर्च गर्नु पर्यो र आसन्न चुनावमा उम्मेदवारले कति खर्च गर्लान् अनुमान लगाउन पनि कठिन छ। करोडौं खर्च गरेर जितेपछि संसदमा जाँदा जनसरोकारको भन्दा पनि आफ्नो लगानी उठाउने विषय प्राथमिकतामा पर्ने भयो अनि यस्ता संसद र संसदले कस्तो काम गर्छन् भन्ने हाम्रो अगाडि प्रष्टै छ। मन्त्री भएपछि आफ्नो निर्वाचन क्षेत्र मात्र बजेट विनियोजन गर्ने रोगले पनि नेताहरू ग्रसित छन्। देश प्रदेश समग्रको मन्त्री भएको आभास हुनुको साटो आफ्नो निर्वाचन क्षेत्र वा जिल्लाको मात्र जिम्मेवारी बोध हुनु ठूलो दुर्भाग्य हो। पूर्ण समानुपातिक संसद भयो भने एक त उम्मेदवारले चुनावमा करोडौं खर्च गर्नु परेन, अर्को मन्त्री हुने व्यक्तिको निश्चित निर्वाचन क्षेत्र नहुने भएकाले समग्र देश प्रदेशको हितमा काम गर्न बढी प्रोत्साहित हुनु स्वाभाविक हो। त्यसैगरी गमा हेरौं, पूर्ण समानुपातिक निर्वाचन प्रणालीले आर्थिक समानता बढाउँछ, साथै विपन्न वर्गको सशक्तिकरण पनि गर्दछ। पूर्ण समानुपातिक प्रणाली भएका देशहरूमा असमानता कम भएको पाइन्छ, जस्तो युरोपका पूर्ण समानुपातिक अपनाएका देशहरूमा अमेरिका र क्यानाडाको दाँजोमा असमानता छैन। एक हिसाबले त्यहाँ बढी समानता छ। प्रत्यक्ष निर्वाचन प्रणाली भएका देशहरूमा संसदले आफ्नो निर्वाचन क्षेत्रको र त्यो पनि निर्वाचन क्षेत्रमा प्रभावशाली व्यक्तिहरूको मात्र कुरा सुन्ने परिपाटी बसेको हुन्छ, जबकि पूर्ण समानुपातिक प्रणालीमा समाजका सबै वर्ग र क्षेत्रको सल्लाह लिने केही हदसम्म संसद बाध्य हुने सम्भावना हुन्छ। प्राध्यापक तथा शोधकर्ता जुलियन बर्नाउन र नाथली गिगरले दर्जनौं देशको निर्वाचन प्रणालीको विश्लेषण शोध गरेर पूर्ण समानुपातिक निर्वाचन प्रणालीले समाजमा आर्थिक समानता बढाउनुका साथै विपन्न वर्गको सशक्तिकरण गर्छ भन्ने निष्कर्ष निकालेका छन्। यो प्रणालीले अपनाएका देशहरूको तुलनात्मक रूपमा सार्वजनिक शिक्षा, स्वास्थ्य र अरू सामाजिक सुरक्षाको बजेट पनि धेरै हुन्छ। समग्रमा पूर्ण समानुपातिक भएका देशहरूमा प्रत्यक्ष निर्वाचन प्रणाली भन्दा आर्थिक र सामाजिक समानता बढी हुने गरेको छ। यी बाहेक पूर्ण समानुपातिक निर्वाचन प्रणालीका अरू फाइदा पनि छन्, जस्तो राजनीतिमा अतिवाद हुने सम्भावना कम हुन्छ, विभिन्न राजनीतिक दलहरूमाझ एकजुट भएर राष्ट्रको बृहत हितका लागि काम गर्ने परिपाटी बस्छ, प्रतिनिधिमूलक लोकतन्त्रको उच्चतम अभ्यास हुन्छ, राजनीतिज्ञहरूलाई मतदाताप्रति उत्तरदायी बनाउँछ अनि ठूलो दलको सिन्डिकेट पनि तोड्छ। समग्र राजनीति र सेवा प्रवाहमा सकारात्मक परिवर्तन ल्याउन पनि नेपालको निर्वाचन प्रणालीमा व्यापक परिवर्तन अपरिहार्य छ। त्यसका लागि पूर्ण समानुपातिक निर्वाचन प्रणाली लागू गर्नु उत्तम विकल्प हो। यसैले परिवर्तन गर्छ। आर्थिक क्रान्तिका लागि राजनीतिमा व्यापक सुधार आवश्यक छ र त्यो निर्वाचन प्रणालीको पुनर्संरचनाका जगमा टेकेर मात्र सम्भव छ। तर पूर्ण समानुपातिक निर्वाचन प्रणाली
आफैमा पूर्ण भने हुँदैन, त्यहाँ पनि सुधारहरू गर्दै लैजानु पर्दछ। जस्तै प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुख, मन्त्री तथा संसदहरूको अवधिको सीमा, सांसद मन्त्री हुन नपाउने, सङ्घ प्रदेश दुवैमा सांसद सङ्ख्या कटौती गर्ने, कार्यकालभन्दा पहिला सांसद फिर्ता बोलाउने अधिकार, राइट टु रिकल वा कुनै पनि दललाई मतदान नगर्ने अधिकार पनि विदेशमा भएका लाखौं लाख नागरिकका लागि मतदान हक सुनिश्चित हुनुपर्दछ। कुनै पनि प्रणाली त्रुटिरहित हुँदैन, तर निष्पक्ष ढङ्गले लाभ हानि हेर्ने हो भने पूर्ण समानुपातिक निर्वाचन प्रणालीले नेपालको लोकतन्त्रतालाई अझै बलियो बनाउनका साथै आर्थिक र सामाजिक रूपमा कमजोर तबकाको पनि सशक्तिकरणमा टेवा पुग्नेछ भनेर आजको लेख यहाँनिर सकायौँ। अब त्यसै गरी हामी सम्पादकीय हेर्दैछौँ। आजको कान्तिपुर दैनिकमै लेखिएको सिक्टाको मृग तृष्णा नामकको सिक्टा सिँचाइ आयोजनाको आजको हालत के छ सबैलाई थाहा छ। देशको 13 अर्ब रुपियाँ र 17 वर्ष समय लगानी भएको यो आयोजना एकदमै अलपत्र छ। परीक्षणका लागि पानी छोड्दा भत्किएको नहर पुनः नचल्न योग्य कहिले बन्छ पत्तो छैन। तर यो प्रश्नको जवाब चाहिँ सायद कसैलाई थाहा छैन। राष्ट्रिय गौरवको बनिएको यो आयोजनालाई यसरी राष्ट्रिय लज्जाको नमुना कसले बनायो? आयोजना अल्पत्र पारेको अभियोग लागेका पूर्व मन्त्री समेत रहेका ठेकेदार विक्रम पाण्डे सहित 21 जना सबैलाई विशेष अदालतले सफाई दिएसँगै यो प्रश्न अझ सङ्गीन बनेको छ। आखिर सिक्टा भत्कनुमा दोषी को हो? परियोजनामा भएको महाक्षति जगजाहेरै छ। निर्माण कार्यमा को संलग्न थिए त्यो पनि विदितै छ। तर पनि विशेष अदालतको फैसलाले भन्छ उनीहरू कोही पनि दोषी छैनन्। यो चाहिँ बडो अचम्म लाग्दो छ। मुद्दा दायरा गर्ने क्रममा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले जुटाएको प्रमाण आफै कति बोल्यो बोलेन, त्यसबाट निर्माण कार्यमा संलग्न विकास प्रशासक, निर्माण व्यवसायी, प्राविधिक आदिको दोष स्थापित हुन सक्थ्यो सक्दैनथ्यो, जसबारे फैसलाको पूर्ण पाठ नआए यसै भन्न पक्कै सकिन्न। परन्तु यो सम्पूर्ण मामिलामा कोही न कोही त अवश्य दोषी छ वा छन्, जसबारे फिल्डको यथा तथ्यले बोलेकै छ। तैपनि सबका सब उन्मुक्ति पाउनु आफैमा रहस्यमय लाग्छ छ। अख्तियारले मुद्दामा नहर बनाउने ठेकेदार र गुणस्तरमा सम्झौता गर्ने प्राविधिक सहित सबै 21 जनालाई 2-2 वर्ष जेल राख्न माग र समग्रमा बिगो जरिवाना बापत 8 अर्ब 60 करोड रकम दावी गरेको थियो, जसमा विशेष अदालतले सबै आरोपितलाई सम्पूर्ण रूपमा सफाई दिएको हो। अख्तियारको एउटा कमजोरी त यही पनि देखिन्छ। परियोजनामा संलग्न सबका सबलाई उही सजाय माग गरी मुद्दा अभियोजन गरिएको थियो, जसलाई कुनै पनि सहज बुद्धिले उचित ठहराउन सक्दैन। कसको कुन स्तरको त्रुटिले गर्दा कति क्षति भयो र त्यसबापत उक्त व्यक्ति कुन हदसम्म दण्डित हुनुपर्ने हो भन्नेमा अख्तियारले ख्याल पुर्याएको देखिँदैन। यसै पनि कतिपय ठूला काण्डमा सही निरूपण खोज्ने, दोषीलाई कारबाहीको दायरामा ल्याउने, राज्य स्रोतको अनियमितता रोक्ने र भविष्यका यस्ता व्यथिति दोहोरिन नदिने भन्दा पनि तत्कालका लागि चर्चा कमाउने हेतुले मात्रै अख्तियार मुद्दा दायर गर्ने प्रेरित भएको आभास हुन्छ। मुद्दालाई वास्तविक र तर्कसङ्गत बनाउन भन्दा पनि कसरी हुन्छ ठूलो देखाएर चर्चा कमाउने ध्यानमा मात्रै ऊ केन्द्रित भएको देखिन्छ। जबकि सफलताको श्रेय मुद्दाहरू कति सफल हुन्छन् भन्नेले तय गर्छ, मुद्दाहरू कति दर्ता गरिन्छन् भन्नेले होइन। जुनसुकै मुद्दाका हकमा पनि अख्तियारले यो पाटोमा ध्यान पुर्याउनु पर्दछ। देशले यति ठूलो क्षति बेहोर्नु परेको सिक्टा परियोजनाको मुद्दामा कहाँ कसको कमजोरी भयो, अख्तियार वा अदालतको कम्तीमा पूर्णपाठ नआउन्जेल ठोकुवा गर्न मुस्किल छ। तैपनि अब के गर्ने त भन्ने प्रश्नमा चाहिँ सम्बन्धित सबै गम्भीर हुनुको विकल्प छैन। पहिलो त कति ठूला मुद्दामा अख्तियार पुनरावेदनका लागि सर्वोच्च अदालतमा गएको पाइँदैन। विशेष अदालतमा पराजित भएपछि मुद्दालाई छाडिदिएको देखिन्छ। सिक्टामा भने त्यस्तो भुल दोहोरिनु हुन्न। पूर्ण पाठ आए पश्चात पुनरावेदनका निम्ति सर्वोच्च अदालत जाने गरी उसले यथोचित तयारी गर्नै पर्छ। दोस्रो, यस्ता मुद्दाहरूको आलोकमा अरू ठूला भ्रष्टाचार घटनाहरूमा कसरी यथोचित न्याय निरूपण गर्ने गराउने भन्ने बारे पनि सम्बन्धित सबैले गम्भीरतापूर्वक सोच्नु पर्दछ। यस्ता धेरै ठूला मुद्दा विशेष अदालतमा
पराजित भएका घटनाबाट अख्तियारले पाठ सिक्न जति आवश्यक छ त्यति नै जरुरी छ। विशेष अदालत स्वयं पनि भ्रष्टाचार नियन्त्रणको दायित्वप्रति अझ चिन्तित हुनु। सुरुमा विशेष अदालतबाट सफाई पाएका कतिपय आरोपितहरू पछि सर्वोच्च अदालतबाट दण्डित भएका सन्दर्भहरू उसले स्मरण गर्नुपर्दछ। तसर्थ भ्रष्टाचार तथा आर्थिक अपराधको निरूपण गर्नकै निम्ति विशेष रूपमा समर्पित विशेष अदालतले आफ्नो कार्यदक्षता पनि अभिवृद्धि गर्नै पर्दछ। देशमा भ्रष्टाचार नियन्त्रणका खातिर छुट्टै अदालतको परिकल्पना गर्नुको उद्देश्य उसले खेर जान दिनु हुँदैन। यसको मतलब सबै मुद्दाका आरोपितहरूलाई दोषी किटान गरिनुपर्छ भन्ने होइन। खाली कोही वास्तविक रूपमै दोषी छन् भने तिनले चाहिँ कुनै पनि कारण बहानामा उन्मुक्त पाउनु हुँदैन। तेस्रो, आयोजना स्वयंको भविष्यबारे सरकार चिन्तित हुनुपर्दछ। 42,000 भन्दा बढी हेक्टर जमिनमा सिँचाइ गर्ने लक्ष्यका साथ यति धेरै खर्च गरेर बनाइएको नहरलाई त्यसै बेहाल छोडिनुहुन्न। 45 किलोमिटर मूल नहरका ठाउँ-ठाउँमा भुवाङ परेका छन्। 50 क्युसेक पानीको बहाव क्षमता रहेको भनिएको नहरमा पानी छाड्दा थप भत्कने जोखिम छ। यो संरचनालाई यही वर्षमा कसरी जोगाउने भन्ने नै चुनौती छ, जसबारे सबैको ध्यान पुर्याउनु पर्दछ। बेलैमा यसको उचित मर्मत सम्भार गरे र देशको ठूलो लगानीलाई बालुवामा पानी हुनबाट रोक्नु पर्दछ। आशा गरौँ परियोजनामा गुणस्तरहीन कार्य गरी भ्रष्टाचार गर्नेहरू भोलि सर्वोच्च अदालतबाट कारबाहीको दायरामा आउनेछन् र सरकारले नहरलाई चल्न योग्य पनि बनाउनेछ। हिजो नहर निर्माण गर्ने क्रममा भएका गल्तीहरू आफ्ना ठाउँमा छन्। यसलाई उचित मर्मत गरी चल्न योग्य बनाउन विलम्ब गरेर आयोजनाले अर्को ठुलो गल्ती नगरोस् भन्ने लेख यहीँनिर सकिन्छ। यतिन्जेल हेरेर र सुनेर साथ दिनुभयो यहाँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद। यहाँको आगामी पल अध्ययनमै बितोस्।